Hello everybody. I'm Hello to everyone and welcome to my world. Today's video it's gonna be about Boudhanath Stupa. Hami Boudhanath ta dherai choti visit garirahekai hunchau tara kahile pani try gardainau ki Boudhanath ko history ke ho bhanera, Buddhism ke ho bhanera ani life ke ho bhanera. So aaja ma tapaiharulai mero lagi Boudhanath ke ho, Buddhism ke ho ani life ke ho bhanera explain garna jadai chu. बौद्धनाथ को हिस्ट्री को कुरा गर्ने हो भने बौद्धनाथ चाहिँ एउटा टिबेटन आमाले लिच्छवी कालमा सुरु गरिएको भन्ने एउटा जनविश्वास छ अनि एउटा स्टोरी पनि छ कि टिबेटन आमाले चाहिँ त्यो टाइमको लिच्छवी किङलाई गएर जमिन मागेको थियो रे बौद्धनाथ स्तूपालाई इस्टाब्लिस गर्नलाई बट त्यो टाइमको लिच्छवी किङले चाहिँ जमिन दिनलाई मानिरहेको थिएन रे सो टिबेटन आमाले चाहिँ एउटा दिमाग लाएर नत्र मलाई एउटा गोरुको छालाले ओगट्ने जमिन मात्र देऊ न त भनेर त्यो टाइमको राजालाई रुजाएछन् रे अनि त्यो टाइमको लिच्छवी किङले पनि सोचेछन् रे कि जब एउटा गोरुको छालाले ओगट्ने जमिन त कति नै होला र भनेर आफ्नो वचन दिएछन् रे अनि त्यसपछि चाहिँ टिबेटन आमाले ट्विस्ट ल्याएर त्यो गोरुको छालालाई चाहिँ मसिनो धागोमा काटेर ठुलो भूभागमा ओछ्याइदिएछन् रे अनि त्यही जमिन लिच्छवी किङलाई चाहिँ माग्न गएछन् रे अनि लिच्छवी किङले चाहिँ आफ्नो वचन दिएको कारणले त्यत्रो ठुलो जमिन दिन राजी भएको थियो रे हिस्ट्रीको कुरा गर्ने हो भने त अलिअलि मिथ भइहाल्छ तर हामीलाई मिथको भन्दा पनि एक्जिस्टेन्सको धेरै जरुरी देखिन्छ यसपछि पनि हिस्ट्री बुझ्ने हो भने टिबेटन आमाले चाहिँ बौद्धनाथ स्तूपा पुरै निर्माण गर्न नसकिकनै बित्नु भएको र उनका तीन छोराले पछि गएर बौद्धनाथ स्तूपा चाहिँ पुरै निर्माण गरेको भन्ने पनि विश्वास छ मैले चाहिँ भिडियो सुट गर्ने क्रममा थाहा पाएँ कि साका धावा चाहिँ सुरु भइसकेको रहेछ धेरैलाई थाहा नहुन सक्छ साका धावा भनेको के हो भनेर साका भनेको चाहिँ एउटा स्पेसिफिक स्टार हो धावा भनेको चाहिँ मन्थ हो
अनि यो चाहिँ अर्ली जुनमा जहिले पनि मनाइरा हुन्छ वर्ष वर्षमा सो यसको चाहिँ यस्तो विश्वास छ कि यो मन्थभरिमा हामीले बौद्धलाई 108 चोटि कोरा गर्यो भने हाम्रो मनको इच्छाहरू पुरा हुने हाम्रो आउने दिनहरू राम्रो हुने भन्ने पनि विश्वास गरिएको छ त्यही भएर होला अहिले बौद्धनाथ स्तूपा धेरै मानिसहरूले भरिएको देख्न सकिन्छ अब कुरा गरौँ मेरो लागि बुद्धिज्म के हो भनेर मैले चाहिँ बुद्धिज्मलाई कसरी लिएको छु भने यदि हामीले हाम्रो इमोसनहरू कन्ट्रोल गर्न सक्यो भने जस्तै हाम्रो एङ्गर हाम्रो ग्रिड हाम्रो फियर अनि धेरै फिलिङ्सहरू कन्ट्रोल गर्न सक्नु नै र आफैलाई एक्सप्लोर गर्न सक्नु नै एउटा रियल बुद्धिज्म हो जस्तो चाहिँ मलाई लाग्छ अनि मेरो क्वेसन छ तपाईँहरूको लागि वाट इज बुद्धिज्म टु यु यदि तपाईँहरूले मेरो भिडियो हेरिराख्नु भएको छ भने प्लिज कमेन्ट डाउन बिलो अनि सब्सक्राइब पनि गरिदिनु होला अब कुरा गरौँ वाट इज लाइफ भनेर लाइफ हाम्रो लागि धेरै चिज हुनसक्छन् जस्तै कसैको लागि लाइफ इन्टरटेन्मेन्ट हुनसक्छ कसैको लागि लाइफ हार्डवर्क हुनसक्छ कसैको लागि लाइफ सक्सेस हुनसक्छ बट आज म मेरो लागि लाइफ के हो भनेर भन्न जाँदैछु मेरो लागि चाहिँ लाइफ यदि हाम्रोमा केही चेन्ज आयो भने हाम्रो इमोसनमा चेन्ज आयो भने हाम्रो बिहेभियरमा चेन्ज आयो भने त्यही नै लाइफ हो जस्तो लाग्छ किनकि केही चेन्ज आएको छ भने त्यसले लाइफ इन्डिकेट गर्छ त्यसले लाइफ चलिरहेको छ भन्ने सिग्नल दिइरहेको हुन्छ मैले भिडियोमा गरेका कुराहरू मैले सुनेको बुझेको मैले पढेको कुराहरू मात्र गरेको हो सो म पनि 100% राइट हुन्छु भन्ने छैन म पनि मिस्टेक हुनसक्छु सो तपाईँहरूले मेरो भिडियो हेरिराख्नु भएको छ भने डु कमेन्ट अन मेरो सुधार्नुपर्ने कुराहरूमा अनि प्लिज डु सब्सक्राइब फर अपकमिङ भिडियोज सोचेको जस्तो भएन जहिले यस्तो हुन्छ प्लान गरेको अनुसार कहिले हुँदैन त्यही भएर ट्रिपहरू जानु छ भ्लगहरू गर्नु छ भने प्लान हुनुपर्छ सो आज बाइक उतार आएछ नाउ लिएर अनि पढ्नु थाल्यो नि त सो बाइक साइक झिक्ने अनि मोटो भ्लग चाहिँ जानुपर्छ अब चाहिँ हामी नाडेको यो चाहिँ मेरो जहिले पार्किङ गर्ने ठाउँ यता बौद्ध एरियामा आउनु छ भने यो ठाउँमै पार्किङ गर्न आउनु होला जे होस् जहिले खाली हुन्छ यता अहिले चाहिँ घर फर्किँदै हो घर फर्किँदै भने पेट्रोल हालिदिनु होइन कति 2 liter भयो नि काम चल्छ यहाँ पेट्रोल यस्तो महँगो हुने टाइममा सो आजको दिन अलि अल्छी लाग्ने अल्छी लाया लाया जस्तो भयो पुरा घर त्यति नसुतिकन आएको थियो सो सागा धावा चाहिँ सुरु भइसकेको रहेछ तपाईँहरूलाई थाहा चाहिँ छैन अनि सागा धावा भने चाहिँ के हो भने यो चाहिँ वर्षको एकचोटि हुन्छ क्या यो चाहिँ त्यही अब हुन्छ नि जे होस् आफूलाई राम्रो होस् भनेर कोराहरू गर्ने हो 108 चोटि गर्छ मान्छेहरूले एकै दिनमा यता बौद्धमा चाहिँ उता स्वयम्भूतिर त यताको ठ्याक्कै हाफ गर्छ जस्तो लाग्यो त्यो 48 त्यही 50-50 लाइनमा गर्छ जस्तो लाग्यो कोरा अब आफूलाई राम्रो हुन्छ भन्ने बिलिफ राखेर हामीले जहिले नि मनाउने हो क्या सो
बाटो यस्तो छ अन्त दरो चट्याङ लागिरहेको थियो बौद्धमै बेची अब साथीले पेट्रोल हालिदिने अरे अब गएर पेट्रोलमा सिधै पेट्रोल पम्पमा गएर पस्नु पऱ्यो रहेछ पेट्रोल लाइन त देख्यो छ कि छैन चाहिँ अब हेर्नुपर्छ अलिकति पेट्रोल भयो नि काम लाग्छ नि सो पेट्रोल हाल्यो गाइज अहिले अब क्रस गर्न आँटेको कति गाडी आउँछ दा पेट्रोल पनि हालियो साथी पनि छुट्यो अब यताबाट घरतिर हिँडिन्छ पानी परेर सबै हिलो भइसकेछ बाटोहरू अब मेन रोडै जानुपर्छ किनभने भित्रतिरको बाटोहरू झन् हिलो भइरहन्छ सो यताको बाटो रोजेर जानु पऱ्यो बौद्धको भिडियो बनाउन ठुलै रहर थियो पहिल्यैदेखि अनि आज ट्राई गरियो सकेसम्म जति फुटेज हुन्छ त्यति लिन खोजियो अनि अचम्म चाहिँ मलाई थाहै थिएन कि सघा धावा सुरु भइसक्यो भनेर ए ट्राफिकले नै यसरी ढलाइदिन्छ अनि पब्लिकको के कुरा भन्नु पहिला ट्राफिक लाइनमा बस्नु पऱ्यो नि पब्लिकलाई लाइनमा राख्नलाई त नपरियो जाममा भनेको हामी बाइकलाई त पर्दैन क्या एउटै त पुल छ अनि जाम त नहुने कुरै भएन नि त्यसमाथि सबले हतार हुन्छ नि त अनि एक एकजना छिटछिटो छिर्न खोज्छ त्यसले झन् जाम पारिदिन्छ ओहो उतैबाट गएको भए राम्रो हुन्थ्यो होइन उतैबाट जानुपर्छ यस्तो गऱ्यो भने त यहाँ त कहिले पुग्छ पुग्छ सो बाटो फर्केको यता जानु दिउँ दिदीलाई गाई हो कि गोरु हो यसरी छोडिन्छ काठमाडौँमा देख्नुभयो कुनै ठाउँमा चाहिँ गोरु नपाएर टेन्सन हामी चाहिँ यताबाट छिर्दैनौँ होइन जामले रोक्ने कुरै भएन नि हामीलाई बाटो भनेको त जताबाट नि खोलिहाल्छ नि जे होस् हामीलाई जाने रहर हुनु पऱ्यो क्या राम्रो होस् नराम्रो होस् बाटो भनेको भगवान्ले एउटा बाटो बन्द गर्यो भने दसवटा बाटो खोलिदिन्छ भन्छ अरे यही हो कि क्या हो तर यो बाटो त हिलो पो छ त है सो अहिले चाहिँ म कुन बाटो जान आँट्यो भने शिवचोकको बाटो यतापट्टि छ हाम्रो आमा हिर्मो बस पार्क यताबाट सिधा जाने होइन अनि यता साइड निस्क्यो भने दक्षिण ढोका निस्किन्छ कि अनि त्यहाँ पुलमा जाम भएर के को टेन्सन भयो त सिधै यताबाट आइदिने हो नि त तर अघि नै यतैबाट आइदिनु पर्ने रहेछ ब्रेक गर्न उता साथीलाई अर्कै बाटोबाट छोडाइदियो अहिले चाहिँ हामी यो दक्षिण ढोका आइपुगिसक्यो जे होस् यहाँबाट चाहिँ ढलान बाटो बनाइसकेको छ पानीको त्यति टेन्सन त छैन सिमसिम पानी परिरहेछ ओए ठुलो पानी पऱ्यो कि भनेर छतबाट पानी फालिरहेछ अब यताबाट राइड लगाउँ हामी भनेको त ओहो रोड त के हो एकदमै बनाएछ ब्रेक पनि लाग्दैन तपाईँ हानिदिन्छु के हो मैले सो हामीलाई पनि जान दिउँ ब्रदरहरू कहिले काहीँ त होइन खोलै रहेछ नि यता त
जहिले खोलै हो ए मैले भ्युअर्सहरूलाई देखाएँ कि देखाएन बट यहाँ ऐनामा देखाएको चाहिँ छैन मैले ड्राइभर चाहिँ यस्तो बिचमा घुसारेको छ क्या सो टाइम टाइममा यसो चेक गर्नुपर्छ यता साइडबाट धेरै निस्किसकेछ थाहै थिएन मलाई अलि यता साइड घुसाउनुपर्छ फेरि ड्राइभरै खस्यो भने त मेरो त नोक्सान हुन्छ नि मेरो लस हुन्छ क्या त्यही भएर एभ्रिथिङ सुड बी चेक्ड बिफोर होइन आफ्नो गोलमा जानुभन्दा अगाडि यताउता चेक गर्नुपर्छ पानी सुरु भयो ठुलै पानी पर्ने सुरु भइसक्यो सो मेरो भिडियो अब यतै बन्द हुन्छ मेरो बौद्धनाथ ब्लगको भिडियो कसैले हेरिराख्नु भएको छ भने थ्याङ्क यू फर वाचिङ मन पऱ्यो भने लाइक गरिदिनु होला सब्सक्राइब गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला मन पऱ्यो भने होइन मन परेन भने अब कमेन्ट गरिदिनु होला ओ यस्तो बिग्रेछ यस्तो बिग्रेछ यो भएन भनेर भनिदिनु होला द्याट्स इट अबको भिडियो म यता बन्द गर्छु होला किनकि ओ पानी ठुलो पर्न थालिसक्यो मेरो माइक गोजीमा रहेछ फेरि गोजी नै भित्छ कि यो ठुलो पानीमा मेन समस्या भनेको त्यही छ सो अहिलेको लागि मेरो भिडियो यति नै हो आई विल सी यु इन नेक्स्ट भिडियो ओके लेट्स कट द भिडियो